साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि फलाम हो भनेर कसले बनाउने रहेछ। हो अब अलिकति इतिहास खोतल्नुहोस्, यो शब्द कहाँबाट आयो म तपाईँलाई भनिदिन्छु। 2037 सालमा पहिलोचोटि जुनी फिल्मबाट डेब्यू गरेको, तपाईँहरू धेरै जन्मिनु भएको थिएन, म त कोक भाँडाकुटी खेलिरहेको थिएँ त्यतिखेर, भुवन केसी 39 सालदेखि उहाँले तहल्का बचाउन थाल्नुभयो र 101 सुपरहिट फिल्म दिएको भुवन केसीलाई महानायक भन्ने कि नभन्ने भन्ने डिबेटमा उहाँ आफैले राजेश समालज्यू महानायक हो, म सुपरस्टार हुँ भनेर स्वीकार गर्नुभएको छ। अब जहाँसम्म शिवश्रेष्ठको सवाल हो, उहाँ त जीवन रेखादेखि लगभग 30-31 सालदेखि नेपाली मुभी इन्डस्ट्रिजमा हुनुहुन्छ र पाकिस्तानमा त उहाँले यति धेरै सिनेमा दिनुभएको छ शिवा शिवा भनेर, अहिले पनि उहाँका हिट फिल्महरू तपाईँले देख्न सक्नुहुन्छ। राजेश समाल इज द मेगा स्टार भनेर भन्नुभएको थियो, महानायकको विषयमा धेरै खुनखुत्रो गर्नु पर्दैन। खुद भारत जसको फिल्म इन्डस्ट्रिजलाई बलिउड भनिन्छ, त्यहाँ बक्स अफिसको कन्सेप्ट पनि छ। अब अहिले छोटामोटा देश भन्दै आएका शाहरुख खानले पनि आफूलाई सुपरस्टार अझ बलिउड किङ भनेर सम्झिन्छन्। 44 वर्षको उमेरमा 3 इडियट भन्ने फिल्ममा प्लस टूवाला स्टुडेन्ट बनेर गएको पनि स्वागतै छ। अब बल्ल पऱ्यो माको निर्माया माको रिजालै भन्ने स्थिति भयो, फोटो हटाइदिनु भयो उहाँले स्क्रिनसटको। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, के आधारमा महानायिका भन्ने, तिनजना यो महानायिकाको दौडमा अहिले एकदम तीव्र रफ्तारमा हुनुहुन्छ। एकजनाको नाम हो गौरी मल्लज्यू, ए बाबा कुनै समय राजेश समालको टाउकोले चल्थ्यो भने म त नायिका भन्दा ठुलो एक्ट्रेस होइन, म एक्टर हुँ, म त नायक भन्दा पनि महँगो भनिन्छ। रेखा थापाले आफ्नो अपोजिट नायक भन्दा 2 रुपियाँ भन्दा पनि बढी लिनुहुन्थ्यो, किनभने नायक भन्दा बढी पारिश्रमिक लिने उहाँको बलिउडमा विद्या बालन भने जस्तै। अब यहाँ त हुँदाहुँदा यङ महानायकको दया हाङ्की अनमोल केसी सबभन्दा बढी पारिश्रमिक लिने, चक्रेटी अनुहारको अनमोल केसी टप कि साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि फलाम हो भनेर दर्शकबिन पछिल्लो समय महानायक महानायिका को बन्ने कसलाई बनाउने भन्ने नेपालमा निकै विवाद चर्किएको छ। धेरैजसो प्रोग्राममा अहिले पछिल्लो समय भुवन केसी लगायतका व्यक्तिहरूलाई महानायकको ट्याग दिएर सम्मान कार्यक्रम पनि भइरहेका छन् र यता महानायक असली महानायक राजेश समालले पनि कटाक्ष हानेर अलिअलि त्यो किसिमको स्ट्याटस पनि राख्नु भएको छ। कुनै विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ, हजुरलाई स्वागत छ पुण्य सर। एकदमै धन्यवाद छ, नमस्कार छ। जुन यो पछिल्लो समय अझ फेरि एक सामाजिक सञ्जालमा यो महानायक कसलाई बनाउने महानायिका कसलाई भन्ने भन्ने किसिमको विवाद आइरहेको छ, यसमा तपाईँको धारणा के छ पुण्य सर? सर्वप्रथम त तपाईँप्रति म हार्दिक आभारी छु, मलाई युट्युबको महानायक भनेर लज्जित नबनाउनु भएकोमा आभारी छु र याद गर्नुहोला तपाईँ त अब त्यो होइन, तैपनि यो धेरै पगरी गुथाउनु जरुरी छैन। लङ्का जगाउने हनुमान पगरी गुत्ने ढेँडो जस्तो स्थिति हुनु भएन। जहाँसम्म अस्ति एउटा प्रोग्राम अर्गनाइज गरिएको रहेछ र त्यहाँ अचानक एउटा कुराको एनाउन्स भयो, भुवन केसीको जन्मदिन पनि थियो। अहिले भुवन केसी तपाईँलाई थाहा छ आफ्नो एकदमै आकर्षक जुङ्गामा झ्याप्प दाबी पालेर अनि डेडलकवाला कपालसहित अगाडि आउनुभएको छ। सायद उहाँको नयाँ मुभीको लागि त्यो छुट्टै गेटअप देखाउनु भएको होला, अनमोल केसीको पनि गेटअप फेरिएको छ र यहाँनिर एउटा विवाद जबरजस्त अगाडि आयो। त्यहाँ बोल्ने क्रममा केही वक्ताहरूले असली महानायक त भुवन केसी अनि शिवश्रेष्ठ हुनुहुन्छ किनभने उहाँहरूको ठुलो योगदान छ भनेर राजेश समाललाई डोमिनेट हुने गरी कुरा गर्नुभयो। त्यसो त मेरो भनाइ के हो भने नो डाउट नेपालमा महानायक पदवी डिजर्भ गर्नको लागि उपयुक्त व्यक्तित्व भनेको राजेश समालज्यू हुनुहुन्छ र त्यसपछि भुवन केसी शिवश्रेष्ठलाई हामीले सुपरस्टार भन्न सक्छौँ। यो यसमा कसैले डिबेट गर्नु पर्दैन। महानायक जस्तो अङ्ग्रेजीमा मेगा स्टार भनिन्छ, अब हुन त सुपरस्टारमा पनि महानायक भन्ने चलन छ, महान नायक भन्ने हो कि महानायक भन्ने हो यसको डिबेट ठुलो छ र राजेश समालज्यू महानायक भएको कुरो फेरि भुवन केसी र शिवश्रेष्ठलाई स्वीकार्य छैन। अब यहाँनिर एउटा कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने महानायक कसले बनाउने रहेछ? हो अब अलिकति इतिहास खोतल्नुहोस्, यो शब्द कहाँबाट आयो म तपाईँलाई भनिदिन्छु। 2037 सालमा पहिलोचोटि जुनी फिल्मबाट डेब्यू गरेको, तपाईँहरू धेरै जन्मिनु भएको थिएन, म त कोक
भाँडाकुटी खेलिरहेको थिए त्यतिखेर। भुवन केसी 39 सालदेखि उहाँले तहल्का बचाउन थाल्नुभयो र 101 सुपरहिट फिल्म दिएको भुवन केसीलाई महानायक भन्ने कि नभन्ने भन्ने डिबेटमा उहाँ आफैले राजेश समालज्यू महानायक हो, म सुपरस्टार हुँ भनेर स्वीकार गर्नुभएको छ। अब जहाँसम्म शिवश्रेष्ठको सवाल हो, उहाँ त जीवन रेखादेखि लगभग 30-31 सालदेखि नेपाली मुभी इन्डस्ट्रिजमा हुनुहुन्छ र पाकिस्तानमा त उहाँले यति धेरै सिनेमा दिनुभएको छ शिवा शिवा भनेर, अहिले पनि उहाँका हिट फिल्महरू तपाईँले देख्न सक्नुहुन्छ। अब जहाँसम्म कुन मापदण्डको आधारमा कुन मानकको आधारमा महानायक तय गर्ने, जस्तो 2-3 वटा कुरा छ। परिभाषा गर्नेहरूले के भन्छन् भने जो कमर्सियली सबभन्दा बढी सक्सेसफुल छ, सबैभन्दा बढी सङ्ख्यामा सिनेमा खेलेको छ, जो सबभन्दा हिट भयो, त्यो आधारमा नायकको हिसाबले राजेश हमाललाई नै महानायक दिनुपर्छ भन्ने छ। अर्कोतिर यो थिएटरबाट आएका अभिनय कौशलताको कुरा गर्नेहरूले होइन, भुवन केसीको एउटा इतिहास छ, शिव श्रेष्ठको छ, त्यस कारण अभिनय क्षमताको हिसाबले, इतिहासको हिसाबले, अल टाइम बेस्ट लेजेन्डको हिसाबले भुवन केसी र शिव श्रेष्ठले त्यो पदवी डिजर्भ गर्नुहुन्छ भन्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो विवाद टुङ्गिएको छ खुद पोहोर साल दिपा श्री निरौला र राजेश हमालज्यूको विषयमा जुन डिबेट चल्यो त्यतिखेरै भुवन केसीले नो डाउट राजेश हमाल इज द मेगा स्टार भनेर भन्नुभएको थियो। महानायकको विषयमा धेरै खुनखुत्रो गर्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ महानायक हुनको लागि केही योग्यताहरू छन्, जस्तो शैक्षिक योग्यता। राजेश हमाल भनेको अब एकदम पढ लेखेको वेल एजुकेटेड, त्यसो त भुवन केसी पनि पढ लेखेको मान्छे हो, अनि शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ। र कुनै समय यस्तो थियो हे साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि फलाम हो भनेर राजेश हमालले भन्यो कि पोस्टरमा टाउको देख्यो कि त्यो फिल्म हिट हुन्थ्यो। त्यस कारण 101 सफल कमर्सियल मुभी दिने राजेश हमाल कुनै समय नेपाली फिल्म इन्डस्ट्रिजको सुनको कुखुर अन्डा दिने कुखुरी सभा वा पैसा छाप्ने मेसिन सभा हुनुहुन्थ्यो। अब महानायिकाको यो विवाद आयो हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँ प्रवेश गर्नुहोस्। जस्तो म त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय अनुभव तपाईँलाई सुनाउँछु। खुद भारत जसको फिल्म इन्डस्ट्रिजलाई बलिउड भनिन्छ, त्यहाँ बक्स अफिसको कन्सेप्ट पनि छ र त्यहाँ को हो त असली महानायक, सदीको महानायक भनेर अमिताभ बच्चनलाई चिनिन्छ भनेको 100 वर्ष यता भारतको सिनेमा इतिहासको सबभन्दा ठुलो स्टार भनेको अरू कोही नभएर उहाँ अमिताभ बच्चन नै हो भन्ने कुरोमा धेरैको सहमति छ। तर भन्नेहरू के भन्छन् भने यो उपाधिले दिलीप कुमारमाथि अन्याय गर्यो, दिलीप कुमार पो हो त सेन्चुरी महानायक मेगा स्टार भनेर भन्ने चलन पनि छ त्यहाँ। अब अहिले छोटामोटा देश भन्दै आएका शाहरुख खानले पनि आफूलाई सुपर स्टार अझ बलिउड किङ भनेर सम्झिन्छन्। उता तपाईँ के भन्नुहुन्छ, सलमान र आमिर खानको छुट्टै दाबी छ। 44 वर्षको उमेरमा 3 इडियट भन्ने फिल्ममा प्लस टूवाला स्टुडेन्ट बनेर गएको पनि सुहाएकै छ। हुन त हाम्रो राजेश हमालज्यू अहिले पनि अहिले उहाँ 20 सालले 60 वर्ष के अरे 58 वर्ष पुग्नुभयो, तर 16 वर्षीय षोडशी सह पर्दामा अहिले पनि म्युजिक भिडियो खेलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो विषयहरू चल्दै गर्छन्। एउटा डर्टी पिक्चर भन्ने फिल्ममा नसरुद्दिन शाहको कुनै समयको नायिका उहाँको आमा बनेर काम गर्छिन्। अब नायिकाको कुरा गरौँ, अब हलिउडको कुरा गर्नुहुन्छ भने ब्राड पिटले टम क्रुज देखाउने, टम क्रुजले ब्राड पिट देखाउने, दुईमध्ये को महानायक भन्ने विवाद गर्नै नपर्ने। तर उहाँहरू दुवैले फेरि अन्तिममा के भन्नुभयो भने अल पचिनो जस्ता नायक हुँदाहुँदै हामी के को महानायक भनेर भन्नुभएको छ। एन्जेलिना जोलीको पनि त्यस्तै दाबी छ। अब यहाँ महानायिकाको कुरा गरौँ त त्यही एउटा विवाद भित्रै सल्कियो। अनि नेपालमा पनि महानायिकालाई भन्ने भन्ने विवाद त छ नि त, गौरी मल्लदेखि लिएर करिश्मा मानन्द लागिराख्नु भएको छ। करिश्मा मानन्दले त अस्ति नै भनिसक्नु भयो कि केपी ओलीबाट मलाई फोन आयो भन्ने किसिमको पनि, त्यो किसिमको त्यो फोनको चाहिँ एउटा रमाइलो किस्सा रहेछ। हतार हतार सत्य हो कि म भन्दैछु तपाईँलाई, हतार हतार उहाँ फुर्किँदै एकदमै मानौँ उहाँ सर्वसाधारण मान्छे जस्तो, कुनै सेलिब्रेटी होइन जसरी उहाँले ल मलाई केपी ओलीज्यूले बाले फोन गर्नुभयो म निकै खुसी भएँ, आहा मैले त एकदम ठुलो उपलब्धि प्राप्त गरेँ। मानौँ त्यो फोन उहाँलाई केपी ओलीज्यूको होइन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा अमेरिकी राष्ट्रपति जो बाइडेनको आएको छ जसरी उहाँले स्क्रिनसट राख्नुभयो, कुनै चलाक कुनै नारद मुनिभन्दा पनि बाठो कुनै
एउटा कमेन्ट डेटाले थाहा पाएछ अब उसले चाहिँ ओहो यहाँ भित्यास भएछ यो कल चाहिँ आउटगोइङ हो अर्थात् करिश्माज्यूले केपी ओलीज्यूलाई फोन गर्नुभएको रहेछ आएको चाहिँ होइन है दुई कल फोन देखाएको छ त्यो गएको हो वा आफैले गरेको हो भन्ने बित्तिकै अब बल्ल पऱ्यो माकु निर्माया माकुरी जालेब भन्ने स्थिति भयो फोटो हटाइदिनु भयो उहाँले स्क्रिनसटको तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु केपी ओलीज्यूलाई ए बाबा तपाईँले पनि गर्न सक्नुहुन्छ जसले पनि गर्न सक्छ नि त अब उहाँ ठ्याक्कै अहिले प्रधानमन्त्री पनि होइन पूर्व प्रधानमन्त्रीको स्ट्याटसमा बालकोटमा काजु खाँदै आराम गरिरहनु भएको छ अब यो किसिमले फुर्किनु हुँदैन है एउटा उहाँले आफ्नो भ्यालुलाई कस्तुरीले आफ्नो सुगन्ध थाहा पाए जस्तो अथवा हनुमानजीले आफ्नो दसवटा समुद्र नाग्ने तागत थाहा नपाए जस्तै उहाँले थाहा पाउनु भएन भनेर पनि कतिपयले भनिरहेका छन् अब रूप सौन्दर्यको खानी आधुनिक क्लियोपेट्रा नेपालको सबैभन्दा सुन्दर नायिका तपाईँलाई थाहा छ एउटा नायिकाको ग्लामर एज म्याक्सिमम् 15 वर्ष हुनसक्छ निरुता सिंहको त्यस्तै भयो होला विपटा थापाको त्यस्तै भयो प्रियङ्का कार्की त महान सन्तान जन्माउन ठस ठसी खनिरहनु भएको छ अब अरू नायिकाको कुरै नगरौँ मिथिला शर्मा जस्तो लेजेन्डको कुरा पनि तपाईँ गर्नुहोस् उहाँले आफूलाई कहिले पनि त्यो भन्नुभएको छैन अब के आधारमा महानायिका भन्ने तिनजना यो महानायिकाको दौडमा अहिले एकदम तीव्र रफ्तारमा हुनुहुन्छ एकजनाको नाम हो गौरी मल्लज्यू अभिनय क्षमता आउटस्ट्यान्डिङ लाजवाब अब यहाँ नायिका हुनको लागि चाहिँ रूपले थपक्कै बले कि स्वर्ग कि मेनका वा अप्सरा जस्तो हुनुपर्छ भन्नेहरूले उहाँलाई यो महानायिकाको टाइटल दिन तयार छैनन् अब करिश्मा मानन्दरज्यूको जहाँसम्म सवाल छ 2053 सालमा हुन त गौरी मल्लज्यू पनि फिल्मी पर्दामा चाहिँ त्यतिखेर देखि नै आएको भन्ने मैले बुझेको छु 2053 सालमा सन्तान फिल्मको 2-4 सिनबाट झुल्किनु भए कि त्यतिखेर उहाँ 14-15 वर्षको हुनुहुन्थ्यो र बुढो बाघ भनेर चिनिने प्रकाश थापा जो सूर्यबहादुर थापाको भाइ हुनुहुन्थ्यो उहाँले फिल्ममा डेब्यु गराए कि करिश्मा मानन्दर अब अहिले उहाँ आमाको रोल दियो भने खेल्दै खेल्नुहुन्न उहाँलाई दिदीको रोल पनि त्यति स्वीकार्य छैन त्यस कारण आफूलाई नायिका नै भन्नुहुन्छ उहाँले अब उहाँले दावी गरिरहेको बेला यता रेखा थापा पनि के कम जुरुक्क उफ्रिनु भएको छ उहाँ ए बाबा कुनै समय राजेश हमालको टाउकोले चल्थ्यो भने म त नायिकाभन्दा ठुलो एक्ट्रेस होइन म एक्टर हो म त नायकभन्दा पनि महँगो भनिन्छ रेखा थापाले आफ्नो अपोजिट नायकभन्दा 2 रुपियाँभन्दा पनि बढी लिनुहुन्थ्यो किनभने नायकभन्दा बढी पारिश्रमिक लिने उहाँको बलिउडमा विद्या बालन भने जस्तै हलिउडमा एन्जेलिना जोली भने जस्तै उहाँको रेट थियो र भट्टाभट्टी 50-100 कतिवटा कमर्सियली सक्सेसफुल मुभी दिनुभयो मैले त जम्मा एउटा हेरेको छु उहाँको हलमा गएर र उहाँले आफूलाई बिक्ने सबैभन्दा बढी हेरिएको कमर्सियली सक्सेसफुल मुभी दिएको हुनाले म रेखा थापा हुँ महानायिका भन्नुभएको छ करिश्मा मानन्दर के कम ए रेखा थापा बहिनी जतिखेर गट्टा खेल्दै हुनुहुन्थ्यो जुम्राको पुतली खेल्दै हुनुहुन्थ्यो त्यतिखेर म नायिका थिएँ तपाईँको आमाको समकालीन पो हो त भनिरहनु भएको छ गौरी मल्लको जिकिर छ अरे बाबा अछ्यु खायो बछ्यु खायो झुसे बाबु स्टेजमा हेर्नुहोस् मेरो इतिहास हेर्नुहोस् मेरो बलक्कडपन हेर्नुहोस् मेरो शिक्षा हेर्नुहोस् हरेक हिसाबले महानायिका उपाधि डिजर्भ गर्न मै योग्य छु भन्नुभएको छ अब यो एकताका तारादेवी स्वर सम्राज्ञी कि अथवा अरुणा लामा भन्ने विवाद चलेको थियो पछि सुल्ट्यो त्यसमा के भनियो भने स्वर किन्नरीको रूपमा अरुणा लामालाई हेरियो स्वर सम्राज्ञीको रूपमा तारादेवीलाई हेरियो अब पुण्य सर अब यो त विवाद भयो यसको समाधान कसरी देख्नु भएको छ अब यो सधैँभरि यस्तै रहने अब अहिले के भयो भने सिनेमा हलहरूमा घुनपुतली लगाइसक्यो सिनेमा हलहरू भूतबङ्गला जस्ता भए फिल्म बन्दैन भन्ने बित्तिकै कलाकारहरू जहिले पनि नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भनेर जहिले पनि आफूलाई ल्याम्पलाइटमा ल्याउने कोसिस गरिरहनुहुन्छ त्यसकारण स्क्यान्डलको लागि पब्लिसिटी स्टन्टको लागि यो फन्डाहरू रचिएको पनि हुनसक्छ म भन्छु यस्ता निरर्थक बहसमा अल्झिने भन्दा पनि कुनै क्रिएटिभ काम गर्नुपर्छ अगाडि बढ्नुपर्छ हाम्रो लागि ल 6-7 जनाको नाम लिउँ त भुवन केसी शिव श्रेष्ठ अथवा राजेश सवालज्यू करिश्मा मानन्दर गौरी मल्ल अथवा एक हिसाबले भन्नुपर्दा रेखा थापा सब प्रतिभाशाली अब यहाँ त हुँदाहुँदा यङ महानायकको दयाहाङ्की अनमोल केसी सबभन्दा बढी पारिश्रमिक लिने चक्रेटी अनुहारको अनमोल केसी टप कि कमर्सियली सक्सेसफुल मुभी दिने अलिक मङ्गोल अनुहार पनि यो देशमा हिरो हुनसक्छ भनेर आउटबिटका अफ ट्र्याकका सिनेमाहरूलाई इस्टाब्लिस गर्ने दयाहाङ राइट हो भन्ने विषयमा डिबेट चल्ला यस्ता अन्तहीन बहसमा फस्नु हुँदैन हजुर सर अब के छ अन्तिममा
अन्तिममा म के भन्न चाहन्छु भने पर्सनली पनि मैले सबैलाई चिनेको छु, भेटेको छु, म कुरा गर्नला हिसाबले महानायकको नो डाउट राजेशमा तपाईले फाइनल सुपरस्टार भुवन केसी र शिवश्रेष्ठ उहाँहरू भने ब्रह्मा विष्णु महेश्वर जस्तो राजेशमा शिवश्रेष्ठ भुवन केसी भनेको लेजेन्ड इतिहास भएको अझ पुरानो भनेको भुवन केसी र शिवश्रेष्ठ उहाँ अझ बाजे पुस्तामा गइसक्नुभयो नाति खेलाएर बसिरहनु भएको छ अब छोरा पुस्ता अथवा हाम्रो पुस्ता हामीभन्दा अलिकति अगाडिको राजेशमालज्यू अब यहाँ निखिल विराजको पनि अर्को दाबी होला त्यो विषयमा पनि पछि कुराकानी गरौँला यति म भन्न चाहन्छु कि सुपरस्टारको रूपमा भुवन केसी शिवश्रेष्ठ अब मलाई जहाँसम्म लाग्छ महानायिकाको ट्यागको विषयपछि अरू केही सबै डिबेट होला महानायिका अहिले भन्न सक्नुहुन्न भन्न सकिँदैन हस् तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।